आजको यस भिडियोमा हामी रिजल्भिङ पावर अफ एन अप्टिकल इन्स्ट्रुमेन्टको बारेमा डिस्कस गर्छौँ। यो भनेको हाम्रो डिफ्र्याक्सनको लास्ट टपिक पनि हो है। एन्ड डिफ्र्याक्सन ग्रेटिङ पढिसकेपछि यो रिजल्भिङ पावर अफ एन अप्टिकल इन्स्ट्रुमेन्ट छ। ए इट इज डिफाइन्ड एज द एबिलिटी अफ एन इन्स्ट्रुमेन्ट टु प्रोड्युस डिस्टिङ्क्टली सेपरेट इमेज अफ टु क्लोज अब्जेक्ट्स भनेको छ है। यहाँ के छ, एबिलिटी अफ एन इन्स्ट्रुमेन्ट भनेको छ। हामीले अप्टिकल इन्स्ट्रुमेन्ट के हेर्ने भने माइक्रोस्कोप छ एउटा हो, अर्को छ टेलिस्कोप छ नि। यो माइक्रोस्कोप टेलिस्कोप अथवा कुनै पनि अप्टिकल इन्स्ट्रुमेन्टले चाहिँ दुईवटा क्लोज अब्जेक्ट छ भने, यहाँ क्लोज अब्जेक्ट लेखेको छ है, क्लोज अब्जेक्ट छ, क्लोज अब्जेक्ट छ, एकदमै नियर बाई छ दुईवटा अब्जेक्ट भने, त्यो दुईवटा अब्जेक्टको इमेज चाहिँ कति डिस्टिङ्क्टली बनाउन सक्छ, कति क्लियरली चाहिँ त्यो दुईवटाको इमेज बनाउन सक्छ। जस्तो माइक्रोस्कोपको कन्डिसनमा हेरौँ, माइक्रोस्कोपमा के हुन्छ भने, माइक्रोस्कोपले हेर्ने भनेको त जस्तै फर एन एक्जाम्पल एकदमै माइक्रोस्कोपिक पार्टिकल्सहरूलाई हेर्ने हो नि त, भनेको एउटा सेलभित्र, जस्तै एउटा कुनै अर्ग्यानिजमको सेलभित्र हेऱ्यौँ भने त सेल त आँखैले देखिँदैन, एक सेलभित्र पनि के हुन्छ यसको कम्पोनेन्ट्सहरू हुन्छ, त्यो कम्पोनेन्ट्सहरू त एकदमै क्लोजली बसेको हुन्छ नि त एकअर्कामा सँग है। जस्तै माइटोकन्ड्रिया, राइबोजम्सहरू भयो, न्युक्लियसहरू भयो, भित्र सेलभित्र हुने कुराहरू हो नि त, त्यो त तिनीहरू त एकदम क्लोजली बसेको हुन्छ एकअर्कासँग, सेल नै देखिँदैन, सेलभित्रको पनि के गर्नु पऱ्यो, कन्स्टिट्युएन्ट पार्टिकल्सलाई हामीले हेर्नु पऱ्यो है, कन्स्टिट्युएन्ट पार्टिकल्सलाई हेर्नु पऱ्यो। भनेपछि त त्यो भित्रको चिजहरूको इमेज क्लियर भएन भने त हामी केही स्टडी गर्न सक्दैनौँ नि त हो। माइक्रोस्कोपको के हुनुपर्छ, रिजल्भिङ पावर एकदम हाई हुनु पऱ्यो नि त। रिजल्भिङ पावर एकदम हाई भयो भने यसले के गरिदिन्छ भने, दुईवटा क्लोज अब्जेक्टको इमेज चाहिँ एकदम क्लियरली बनाइदिन्छ है। यो भनेको के हो, रिजल्भिङ पावर हो। रिजल्भिङ पावर अफ माइक्रोस्कोप इज भेरी हाई, किनकि यसले क्लोजली बसेको अब्जेक्टको पनि के गर्छ, डिस्टिङ्क्ट सेपरेट इमेज बनाइदिन्छ है। माइक्रोस्कोपको केस हेर्दा चाहिँ के छ भने, माइक्रोस्कोपमा अब्जेक्टिभ लेन्स हुन्छ, यो कन्भेक्स है, यो कुन लेन्स हो, कन्भेक्स लेन्स हो, यो कन्भेक्स लेन्स हुन्छ, यो अब्जेक्ट भयो, अब्जेक्टिभ लेन्सको थ्रुबाट रे जाने हो, यो अब्जेक्टबाट के हुन्छ भने, अब्जेक्टबाट रे गयो है, यो सेन्टरबाट जुन लाइन तानेको छ यो लेन्सको सेन्टरबाट, यहाँ एङ्गल कति बनाउँदैछ रेले, थीटा एङ्गल बनाउँदैछ। अब के हो भने, यो रे गयो, रे गएर यहाँ एजेसमा ठोक्यो लेन्सको भने, अब यो दुईवटा लाइट बिम के भयो, प्यारालल भएर गयो, प्यारालबाट आइपिसमा जाने भयो, अनि आइपिसबाट हेर्दा रे हामी देख्ने हो। सुरुमा त के भयो, अब्जेक्टिभ पिस हो, अब्जेक्टिभ पिसबाट जाने हो लाइट बिम्स है। यो माइक्रोस्कोपको मुनिपट्टिको भागको के हो, स्ट्रक्चर हो। अब के छ भने नि, हाम्रो यो डी भन्ने डिस्टेन्स छ, डिस्टेन्स बिट्विन अब्जेक्ट, डिस्टेन्स बिट्विन अब्जेक्ट, कुनै पनि दुईवटा अब्जेक्ट बिचको डिस्टेन्स, यहाँ एउटा अब्जेक्ट छ, अर्को नियर बाईमा पनि हुनसक्छ अर्को अब्जेक्ट, अब त्यो दुईवटालाई चाहिँ के गर्नु पऱ्यो, डिस्टिङ्ग्विस गर्नु पऱ्यो नि त, यो हो, यो हो भनेर है। यसको यो अब्जेक्टको नियर बाईमा पनि के छ, अर्को अब्जेक्ट छ, त्यो दुईवटा अब्जेक्ट बिचको डिस्टेन्स भनेको डी छ। अब माइक्रोस्कोपको केसमा यो डी छ नि जुन डिस्टेन्स, यो डिस्टेन्स डीको भ्यालु कति हुन्छ भने, लेम्डा डिभाइड बाई टू म्यु साइन थीटा हुन्छ है, टू म्यु साइन थीटा हुन्छ। लेम्डा भनेको हामी यो रेको के हो, वेभलेन्थ, अनि म्यु भनेको यो अब्जेक्टिभ पिस र यो अब्जेक्ट बिच के छ, यहाँ ग्याप छ, यो ग्याप इज फिल्ड विथ सम मिडियम, एयर हुनसक्छ, ग्लास हुनसक्छ, जे पनि हुनसक्छ है, फिल्ड विथ के मिडियम, त्यो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स हो म्यु, भनेको म्यु इज रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम, रिफ्र्याक्टिभ इन्डेक्स है। अब डी इज इक्वल टु कति आयो, लेम्डा बाई टू म्यु साइन थीटा छ इन केस अफ माइक्रोस्कोप। अब रिजल्भिङ पावर भनेको के हो भने, रिजल्भिङ पावर इज रेसिप्रोकल अफ दिस डिस्टेन्स, यो डिस्टेन्सको रेसिप्रोकल हो, वान बाई डी, वान बाई डी भनेको कति आयो, टू म्यु साइन थीटा बाई लेम्डा आयो। रिजल्भिङ पावर केले डिटरमाइन गर्ने भयो भन्दाखेरि, थीटाले अनि वेभलेन्थले। अब थीटा त हेरौँ त, थीटा त फिक्स नै हुने भयो नि त, यो एङ्गल भनेको त यो सेन्टरदेखि तानेको लाइन र यो रेबिजको एङ्गल हो, ए दिस इज फिक्स्ड, अनि रिजल्भिङ पावर डिपेन्ड्स अपन वेभलेन्थ अफ इन्सिडेन्ट रे अन अब्जेक्ट। अब्जेक्टमा एउटा रे आउँछ, त्यो ठोकेर रिफ्लेक्ट भएर जाने हो नि त यता। अब हामीले कुन रे पठाउने अब्जेक्टमा है, कुन रे पठाउने, जस्तो हामीले अल्ट्रा भायोलेट रे र भिजिबल लाइटको केस हेरौँ है, अल्ट्रा भायोलेट र भिजिबल
हाम्रो त वेभलेन्थ जति सानो भयो त्यति नै धेरै रिजल्भिङ पावर हुने भयो नि त. यो सानो भयो भने रिजल्भिङ पावर धेरै, जति सानो वेभलेन्थ युज गर्छौँ यहाँ त्यति नै हामी डिस्टिङ्क्टली अब्जेक्टहरू देख्न सक्छौँ. अब अल्ट्रा भायोलेट रेको वेभलेन्थ के हुन्छ? एकदम सानो हुन्छ केको केसमा, भिजिबलको कम्पेरिजनमा. भनेपछि हामीले अल्ट्रा भायोलेट रेडिएसन चाहिँ पठायौँ भने कुनै अब्जेक्टमा, कुनै अब्जेक्ट दुइटा राखेको छ, त्यो दुइटा बिच दुइटा अब्जेक्टको इमेजहरू हामीले क्लियरली बनाउनु पऱ्यो भने, क्लियरली देख्नु पऱ्यो भने अल्ट्रा भायोलेट रेडिएसन पठायौँ भने चाहिँ वी विल सी मोर क्लियरली, है, मोर डिस्टिङ्क्ट इमेज भन्छ इफ वी सेन्ड अल्ट्रा भायोलेट रेडिएसन, है. भिजिबल पठायो भने चाहिँ के हुने रहेछ, अलिक क्लियर नहुने रहेछ इन कम्पेरिजन विथ के अल्ट्रा भायोलेट रेडिएसन. अब टेलिस्कोपको केस हेर्दा चाहिँ के हुन्छ भने, टेलिस्कोपले हेर्ने भनेको के हो, एकदमै फार अब्जेक्ट्सहरूलाई हो. जस्तो यहाँ बसेर हेर्नु पऱ्यो भने मुन हेर्नु पऱ्यो है, अनि सन हेर्नु पऱ्यो, अथवा कुनै अरू प्लानेट्सहरू हेर्नु पऱ्यो भने वी युज वाट टेलिस्कोप. टेलिस्कोपको केसमा चाहिँ के छ भने, टेलिस्कोपबाट आएको रे त के हुन्छ, प्यारालल हुन्छ हो, यो अब्जेक्टिभ लेन्समा ठोकिन्छ. अब्जेक्टिभ लेन्समा ठोकेपछि के हुन्छ, फेरि कन्भर्स भएर देख्ने हो नि त आइपिसले, है. यो भनेको अब्जेक्टिभ पिस भयो. एकदम फार डिस्टेन्सबाट आएको लाइट बिम्सहरू के हुन्छ, प्यारालल हुन्छ नि त इन द केस अफ माई टेलिस्कोप. टेलिस्कोपको स्ट्रक्चरहरू त पहिले नै पढिसकेकै छ, कसरी काम गर्छ टेलिस्कोपले थाहा छ. अब के छ भने, यो दुईटा अब्जेक्ट बिचको एङ्गुलर डिस्प्लेसमेन्ट भन्ने हुन्छ, है, एङ्गुलर डिस्प्लेसमेन्ट. एउटाको थीटा 1 होला, अर्कोको थीटा 2 होला, एङ्गल, एङ्गुलर डिस्प्लेसमेन्ट अब्जेक्टिभसँग, है. यो थीटा 1 र थीटा 2 बिचको डिफरेन्स भनेको डी थीटा छ अरे, दुईटा बिचको डिफरेन्स, है, एङ्गुलर डिस्प्लेसमेन्टको डिफरेन्स कति छ, डी थीटा छ भने द भ्यालु अफ दिस डी थीटा विल बी 1.22 लेम्डा बाई क्यापिटल डी. यहाँनिर लेम्डा भनेको के हो भने, वेभलेन्थ अफ दिस रे. यो रे जुन आइरहेछ अब्जेक्टिभ पिसमा, दिस इज वेभलेन्थ लेम्डा भनेको. यो डी भनेको डायमिटर हो, यसको के हो, डायमिटर हो क्यापिटल डी. अब ठ्याक्क हामीले रिजल्भिङ पावर हेर्नु पऱ्यो यसको. यसको रिजल्भिङ पावर भनेको के हो, रेसिप्रोकल अफ दिस हो. यो जुन एङ्गुलर डिस्प्लेसमेन्टको डिफरेन्स छ डी थीटा, यसको के हो, रेसिप्रोकल हो. रेसिप्रोकल भनेको रिजल्भिङ पावर हो. रिजल्भिङ पावर इज इक्वल टु 1/dθ भयो. यो भनेको कति हुन्छ, डी बाई 1.22 कति, लेम्डा भयो. अब यहाँ रिजल्भिङ पावर केमा डिपेन्ड गर्ने भयो, एउटा डायमिटर अफ अब्जेक्टिभ पिस, यो टेलिस्कोपको अब्जेक्टिभ पिसको डायमिटरसँग, अर्को के, वेभलेन्थसँग. अब रिजल्भिङ पावर बढाउनु पऱ्यो भनेको दुईटा अब्जेक्टलाई चाहिँ डिस्टिङ्क्टली हेर्नु पऱ्यो टेलिस्कोपको थ्रुबाट. भने हामी हाम्रो उपाय के छ भने, डिस्टिङ्क इमेज बनाउने, एउटा चाहिँ यसलाई डायमिटर बढाइदिने, ठुलो अब्जेक्टिभ पिस युज गर्ने, अर्को के छ, लो वेभलेन्थ भएको, सानो वेभलेन्थ भएको, स्मल वेभलेन्थ भएको के युज गर्नु पऱ्यो, लाइट युज गर्नु पऱ्यो. यो दुईटा वेबाट हामी रिजल्भिङ पावर बढाउन सक्छौँ, के को, टेलिस्कोपको, सिम्पली, है.